विनाशकारी भूकम्पबाट अति प्रभावित सिन्धुपाल्चोकका केही भूकम्प पीडित यति बेला काठमाडौँमा आएर बस्न बाध्य भएका छन्। सिन्धुपाल्चोकको मार्मिङ, गाथी, फुलपिङ, गठी गाविसका करिब 300 जना भूकम्प पीडित राजधानीको गोकर्णेश्वर नगरपालिका स्थित शहीद पार्कमा अस्थायी टेन्ट राखेर रा बसिरहेका छन्। हाम्रो घरहरू सबै भत्क्यो, ठाउँमा बस्नु सक्ने अवस्था छैन, सबै भाँसेको छ, सबै पहिरो लगाइरहेछ, त्यही भएर यहाँ आएको। हामी सुरुमा 12 बिसेमा थियो, सुरुमा 12 बिसे थियो, गाउँमा सबै त्यस्तो भएछ। एकचोटि गाउँमा हेर्नु गएको, बसिसक्ने छैन रहेछ, त्यहाँ भएर तल काठमाडौँ आएको। गाउँमा अब भूकम्पले बस्नु नहुने भयो, बस्ने घर पनि भत्क्यो यी, अनि अब सुत्ने सिरान छैन, बस्ने घर छैन, अनि यहाँ आयो। भूकम्पका कारण गाउँमा बस्ने अवस्था नभएपछि राजधानी प्रवेश गरेको पीडितहरूले बताए। गाउँमा पहिरो जाने सम्भावना रहेकाले अझै केही समय गाउँ नफर्कने उनीहरूको भनाइ छ। अब घर फर्किने भन्नाले नि, घर फर्किने भनेको अब यो तपाईँको अहिले अब त्यहाँको अवस्था, घर फर्किनु सक्ने अवस्था अब यो बर्खापछि रहन्छ कि रहँदैन, अब घर फर्किनु त फर्किने हो, अब घर यहाँ बस्ने रहर त हामीले त छैन नै, घर गाउँमै जाने हो, गाउँमै फर्किने हो, हाम्रो उतै नै हो बसोबास गर्नु भने उतै नै हो, तर त्यो ठाउँ चाहिँ अब यो बर्खा व्याममा तपाईँको पुरै भोगेर चाहिँ गइएन भने चाहिँ हामी फर्किने हो। अब यदि अब त्यो बस्ने ठाउँै भएन भने त फर्केर हामी कहाँ छौँ। उनीहरूलाई आवश्यक पाल, खाना, पानी लगायतका सामानहरू शहीद पार्क आसपासका स्थानीयवासीले एउटा समिति बनाएर व्यवस्था गरिरहेका छन्। तत्काल आफूहरूले सहयोग गरे दीर्घकालीनका लागि सरकारले नै उचित व्यवस्थापन गर्नुपर्ने स्थानीयको भनाइ छ। दुःख परेको समयमा सहयोग गर्नु कर्तव्य भएको ठानेर आफूहरूले सहयोग गरेको उनीहरूको भनाइ छ। छिरिङ अङ्गुर्से लगायतको एउटा हामी युवाहरूको एउटा टिम छ, हामीले चाहिँ अरू ठाउँमा पनि भाडामा जग्गा लिएर चाहिँ राम्रै व्यवस्थापन गरौँ भन्ने हामीले कतिसम्म सक्छ त्यो हेर्नु बाँकी नै छ। काठमाडौँमा विस्थापित सिन्धुपाल्चोकको विस्थापितहरू चाहिँ एउटै ठाउँमा ग्रुप ग्रुप गरेर बस्दाखेरि चाहिँ सरकारको ध्यान पनि जानुपर्छ, सरकारले पनि देखाउनु सजिलो, यो सहयोगदाताहरूलाई पनि ल्याउनु दिनुलाई एउटै ठाउँमा दिनु हुनेले हुने भएको हुनाले हामीले चाहिँ एउटै ठाउँमा बसोबास गर्नुपर्छ भन्ने किसिमको हामीले योजना बनेको छ। भूकम्पका कारण घरबार विहीन भएकाहरू यसरी नै विभिन्न खुला स्थानमा बस्न बाध्य छन्। नजिकै गरेको वर्षाले यी पीडितहरूलाई छने समस्या पार्ने निश्चित छ। सरकारले घर र सर्वस्व गुमाएका पीडितहरूलाई बेलैमा उचित व्यवस्थापन गर्नु जरुरी देखिन्छ। एभिन्युज टेलिभिजनका लागि क्यामेरामा सानु बाबु महर्जनका साथ रश्मिता विष्टको रिपोर्ट।